5 दिनकी सुत्केरी सहित एकै परिवारका 3 जना मृत अवस्थामा फेला परेका छन्। तामाकोशी गाउँपालिका 2 झुलेमा एकै परिवारका 3 जना सुतेकै अवस्थामा गई राते मृत फेला परेका छन्। मृत अवस्थामा फेला पर्नेमा अन्दाजी 27 वर्षीय श्याम तामाङ, उनकी श्रीमती अन्दाजी 26 वर्षीय अम्बिका तामाङ र उनका 5 वर्षीय नाबालक छोरी रहेको छौरी प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक विष्णु दाहालले जानकारी दिनुभयो। झ्यालबाट निहाल्दा तिनैजना मृत अवस्थामा देखिएकाले घटनास्थललाई सुरक्षित राखिएको उहाँले बताउनुभयो। घटनाको बारेमा आज बिहान स्थानीयवासीले दिएको सूचनाका आधारमा प्रहरी चौकी छौरीबाट घटनास्थलमा पुगेका प्रहरी टोलीले आवश्यक अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय चरीकोटका प्रहरी नायब उपरीक्षक भेषराज रिजालले जानकारी दिनुभयो। मृतक मध्ये अम्बिका 5 दिनकी सुत्केरी रहेकीले कोइला बालेर सुतेको हुनाले उपरीक्षक भेषराज रिजालले जानकारी दिनुभयो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। 3 व्यवसायीको हत्या भारती उम्किसकेका अभियुक्त यसरी परे फेरि पक्राउ। मोरङ र ललितपुरमा भएको 3 व्यवसायीको हत्याका मुख्य योजनाकार अनिल मण्डललाई अपराध महाशाखाले 3 दिन पहिले नै पक्राउ गरिसकेको थियो, तर उनले हत्या गरेको स्वीकार गरिरहेका थिएनन्। यही बीचमा मोरङ प्रहरले 2 जनालाई पक्राउ गर्यो। मोरङको जहादा गाउँपालिका 4 सिसोनीका अस्मित शाह भन्ने दिनानाथ सोनार र मोरङको धनपाल थान गाउँपालिका 7 कमलपुरका 62 वर्षीय नासिर आलम मोरङमा पक्राउ परे। पक्राउ परेका उनीहरूले भने अपराध स्वीकार गरिसकेका थिए, तर यो सबै अनिलको योजना अनुसार भएको बताए। यति मात्रै होइन, यो घटनामा कसको संलग्नता रहेको भन्ने पनि खुलाइदिए। ती सबैलाई उनीहरूले चिनेका थिएनन्। उनीहरूलाई काम लगाउने अनिलले भने महाशाखासँग संलग्नता अस्वीकार गरिरहेका थिए। त्यसपछि सबै अभियुक्तलाई एकै ठाउँमा राखेर सोधपुछ गर्न बिहीबार बिहान अनिललाई पनि मोरङ लगियो। मोरङमा आफैले पैसा दिएर हत्यामा प्रयोग परेका व्यक्तिहरू देखा परेपछि उनीहरूले ठाकछोप गर्न सकेनन्। उनले मोरङमा राजेन्द्र कुमार श्रेष्ठ र शम्भु कुमार चौधरीको हत्या गरेको स्वीकार गरे। हराइरहेका भनिएका अर्का व्यवसायी मोहन लिम्बुको पनि हत्या गरिसकेको बताए। मोहनको हत्या ललितपुरमै भएको रहेछ। गोदावरी नगरपालिका 12 थिचोमा अनिलले भाडामा लिएको घरको कम्पाउन्ड भित्री गाडीको शव देखाइदिए। त्यसैको आधारमा मोरङ प्रहरीको टोली र अपराध महाशाखाको टोली घटनास्थल पुग्यो र शव उत्खनन गर्यो। यता मोहन लिम्बुको शव उत्खनन भइरहँदा मोरङ प्रहरी भनी हत्यामा संलग्न अन्य व्यक्तिहरू पक्राउ गर्ने उपाय लगाइरहेको थियो। मोरङ प्रहरले अनिल मार्फत उनीहरूलाई पक्राउ गर्न खोजेको थियो। प्रहरी हिरासतमा रहेका अनिलले भारतीय अभियुक्तहरूलाई टेलिफोन गरेर हत्या गरे बापतको सुपारी लिन बोलाए। हत्यापछि भारत भागेका 3 जनाले केही रकम लिन बाँकी थियो। उनीहरूले 32,000 दरले लिएका थिए। प्रति व्यक्ति 45,000 रुपियाँ लागेको खर्च दिन्छु भनेर अनिलले उनीहरूलाई बोलाएका रहेछन्। खाल्डो खनेर सपुर्नीलाई 40,000 का दरले दिएर लगाएका रहेछन्। मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीले भने कोहीले सबै रकम पाइसकेका रहेछन्, तर भागेकाहरूले केही रकम लिन बाँकी रहेछ। त्यही रकम लिन बोलाएर पक्राउ गर्ने प्रहरीको योजना थियो र सुरुमा उनीहरूले भारत नै ल्याइदिने भने प्रहरीको नियन्त्रणमा रहेका अनिलले प्रहरीले भने अनुसार टेलिफोनमा कुरा गरे। अन्तिममा अनिलले सीमासम्म पुर्याइदिने र उनीहरू त्यहाँसम्म लिन आउने सहमति भएको थियो। त्यही रात प्रहरी अनिललाई बोटसम्म लगेर भारत लगेका अभियुक्तलाई पनि पक्राउ गर्ने योजना बनेको थियो। तर ललितपुरमा शव उत्खनन गर्दै गर्दा हत्यामा संलग्न 3 जना पक्राउ परिसकेको सूचना सार्वजनिक भयो। पैसा लिन बोटसम्म आउन सहमत भइसकेका अभियुक्तहरूलाई त्यसपछि भने सम्पर्कविहीन भए। पञ्चामा पर्न लागेका अभियुक्तहरू कुल्चिएपछि प्रहरीले अर्को तरिका प्रयोग गर्न थाल्यो। मोबाइल अफ गरेर सम्पर्कविहीन भएकाहरूले भोलिपल्ट फेरि मोबाइल चलाउन थाले। प्रहरीले दोस्रो प्रयास सुरु गर्यो। उनीहरूको नजिकैलाई प्रयोग गरेर पक्राउ गर्ने प्रहरीको योजना थियो। अनिलले बाँकी रकम दिइसकेको र त्यो रकम दिनु भनेकाले आफूले ल्याइदिएको बताउँदै आफन्तलाई प्रहरीले प्रयोग गर्यो। यो उपायले यसपटक काम गर्यो। सीमासम्म पैसा लिन उनीहरूलाई आउने भए प्रहरीले आफन्तलाई लिएर सीमासम्म पुग्यो र फन्दामा पार्यो। त्यसअघि नै मोरङ प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गरेर 3 जना पक्राउको जानकारी दिइसकेको थियो। उनीहरूलाई तत्काल सार्वजनिक गर्ने योजना नै थिएन। सूचना लिक भइसकेपछि पत्रकार सम्मेलन गरिएको थियो, तर घटनामा कति संलग्न थिए, कति फरार छन् भन्ने बारे प्रहरीले खुलाएन। अझै 1 जना फरार रहेको मोरङ प्रहरी बताउँछ। एसपी जीसीले भने लगभग घटना अब अहिलेसम्म खुलेका 1 जना मात्रै फरार छन्। अनुसन्धानका क्रममा अरू देखिए फरक कुरा भयो, तर अहिलेसम्म 1 जना मात्रै फरार छन्। उनीहरू पनि नेपाली नै हुन्। शुक्रबार पक्राउ पर्नेमा सङ्गेली नगरपालिका आमतोलाका 33 वर्षीय मोहम्मद सुभाम र सुनसरी देवागञ्ज गाउँपालिकाका 0 गौवाका 18 वर्षीय मोहम्मद हकिम हुन्। सुभाम भारतीय भए पनि विवाह गरेर नेपालमै बस्दै आएका थिए। प्रहरीका अनुसार हत्या गर्ने मुख्य पात्र उनीहरू नै हुन्। यसअघि पक्राउ परेका मोरङको धनपाल थान गाउँपालिका 7 कमलपुरका 62 वर्षीय नासिर आलम मेस्त्री हुन्। खाल्डो खनेर पूर्ण उनलाई प्रयोग गरिएका। मोरङको जहाद गाउँपालिका 4 सिसोनीका अमित शाह भनिने दिनानाथ सोनार पनि पक्राउ परेका छन्। पहिले
खाल्डो तयार अनि हत्या यही समूह ललितपुर पनि आएको अनुसन्धान खुलेको छ। उनीहरू मङ्सिर 28 अघि नै ललितपुर आएका थिए। पहिले खाल्डो तयार गरी खाल्डो खनेर पुर्नका लागि आवश्यक सामग्री पहिले नै तयार गरेर लिम्बूको हत्या गरिएको खुलेको छ। मोरङमा पनि त्यस्तै गरिएको थियो। काठमाडौँमा लिम्बूको हत्या गरेपछि त्यस्तै साँझ उनीहरू विराटनगर फर्किएका थिए। अनिल र अन्य साझेदारहरू भने भोलिपल्ट तेताग लागे। हत्या गरिएका मोहन पनि विराटनगर जाने सल्लाह भएको थियो। उनीहरूको कारोबारको हिसाब किताब मिलाउन बाँकी देखिएको प्रहरी बताउँछ। उनीहरूले मोरङका केही स्थानमा जग्गा हेर्ने पनि सल्लाह गरेका थिए। त्यो जग्गाबारे अनिलले नै जानकारी दिएका थिए। सुरुमा होटलमा बस्दै हिसाब किताब गर्न खोजे तर बाँडफाँड मिलेन। राजेन्द्रले भने हस् अहिले छाड्दिम, दाई आएपछि मिलाउला। राजेन्द्र र शम्भुलाई मोहन आउँछन् नै भन्ने थियो। मोहनसँगै बसेर हिसाब किताब गर्ने सल्लाह भएपछि उनीहरूलाई अनिलले केही स्थान जग्गा देखाउन लगे। बीचमा आफू भने काठमाडौँ पनि फर्केका थिए तर पछि फेरि मोरङ पुगे। पुष 5 गते धनपाल थान 7 मा जग्गा छ भन्दै त्यहाँ राजेन्द्रलाई लिएर पुगे। अनिल घटनास्थल नजिकै पुगेपछि त्यहाँ रहेका युवाहरूसँग चिनजान गराए। आफू र राजेन्द्र अगाडि लागे। पछि आएका युवाले गम्छाले घाँटी कसेर राजेन्द्रको हत्या गरे। नजिकै खुबारीमा खाल्डो तयार थियो। त्यही समूहले तत्काल खाल्डोमा लग्यो र राजेन्द्रलाई पुर्यो। 2 दिनपछि शम्भुलाई पनि यसै गरी सोही ठाउँमा जग्गा हेर्ने भन्दै लगेर हत्या गरेको प्रहरी बताउँछन्। हत्याराले 35 देखि 45,000 तीनैजनाको हत्या गर्ने योजना अनिलले पहिले बनाएको देखिन्छ। त्यही अनुसार अनिलले मान्छे खोजेका थिए। हत्यामा संलग्न मध्ये कोहीलाई 34,000, कोहीलाई 40,000 र कोहीलाई 45,000 दिएको प्रहरी बताउँछ। अहिलेसम्म 34,000 देखि 45,000 रुपियाँसम्म दिएर हत्या गर्न लगाएको देखिन्छ। यसलाई अब तथ्यले पुष्टि गर्ने काम हुन्छ। मोरङका एसपी जीसीले भने उनीहरू हत्यापछि पनि गाउँमै थिए। अनिल पनि आफ्नो व्यवसायमा ढुक्कली लागिरहेका थिए। तर मोरङमा सफेला परेको घटना बाहिर आएपछि उनीहरूको भागाभाग भयो। कोही भारत पुगे, कोही नेपाल लुकेर बसिरहेका थिए। सुरुबाटै अनिल प्रहरीको निगरानीमा परेका थिए। उनी भने थाहा नपाएको बताउँदै पन्छिन्छन् खोजिरहेका थिए तर प्रहरीले उनलाई उम्किन दिएन। अहिलेसम्म व्यवसायको रकम हत्याउन साझेदारलाई मारेको बताए पनि कहाँ कति रकम हात पार्न लागेका थिए भन्ने अहिले पुष्टि भइसकेको प्रहरी बताउँछ। कारोबार धेरै देखिएको छ। कतै लगानीको रकम आउने देखिन्छ, कतै कमिसनको कुरा पनि देखिन्छ। तर यी कारणलाई थप पुष्टि गर्न बाँकी छ। एसपी जीसीले भने अनिलले थरीथरीको बयान दिइरहेकाले प्रमाणले पुष्टि गर्नतर्फ लागेको प्रहरी बताउँछन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिबद्धता जनाएका छन्। फातिमा सेप्टेम्बर 2 साता एमसीसी परियोजनाको अवस्थाका बारेमा छलफल गर्न नेपाल आएकी थिइन्। बोर्ड उपाध्यक्ष फातिमा सुमारसँग हामीले विस्तृत रूपमा सम्झौताका बारेमा छलफल गरेका छौं र संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता समेत जनाएका छौं। देवबार प्रचण्डले लेखेका छन्, नेपाल सरकार एमसीसी सम्झौताका पछिमा रहेको र नेपालको आर्थिक विकासमा यसको कार्यान्वयन गर्न प्रतिबद्धता रहेको हामी विश्वास दिलाउन चाहन्छौं। संसदबाट एमसीसी अनुमोदनका लागि आवश्यक वातावरण बनाउन 4-5 महिना चाहिने दुई नेताले पत्रमा लेखेका छन्। उक्त समयमा उनीहरूले त्यसका लागि 6वटा काम गर्ने प्रतिबद्धता जनाएका छन्। एमसीसीले पठाएको स्पष्टीकरणका बारेमा गठबन्धनमा आबद्ध दलहरूभित्र व्यापक छलफल गर्ने र यथार्थ बुझाउने प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताएका छन्। एमसीसीका बारेमा रहेका भ्रम र आशंका हटाउन सरकारले सार्वजनिक बहसका कार्यक्रममा गर्ने साथै एमसीसी अनुमोदनका पक्षमा धारणा राख्न सत्ता गठबन्धनमा आबद्ध दलहरूले संयुक्त पत्रकार सम्मेलन गर्ने प्रतिबद्धता प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरेका छन्। सरकारी सञ्चार माध्यम मार्फत एमसीसीका बारेमा वास्तविक सूचनाहरू सम्प्रेषण गर्न एमसीसी नेपाललाई प्राविधिक र सञ्चारका कामहरू सम्पन्न गर्न प्रोत्साहित गर्ने, जसले गर्दा एमसीसी कार्यान्वयन गर्न सहज होस्। पत्रमा भनिएको छ र एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न सभामुखलाई छिटो टेबल गर्न संयुक्त रूपमा आग्रह गर्ने। प्रधानमन्त्री देउबा र प्रचण्डले दुई देशबीचको लामो मित्रता र सहयोगी सम्बन्धले एमसीसी परियोजना अनुमोदनका लागि थप समय उपलब्ध हुने विश्वास गरेका थिए। एमसीसी संसदबाट अनुमोदन गराउन केही समय आवश्यक हुने हाम्रो आग्रहलाई एमसीसी बोर्डले स्वीकार गर्ने विश्वास लिएका छौं। पत्रको अन्तिममा भनेको छ, प्रधानमन्त्री देउबा र प्रचण्डले एमसीसी संसदबाट अनुमोदन गराउन मागेको 5 महिनाको समय खर्किन लागेको छ। तर प्रतिबद्धता अनुसार एमसीसी सम्झौता संसदबाट पारित हुनेमा भनी आशंका छ। एमसीसीलाई लिएर सत्ता गठबन्धनमा रहेका दलहरूबीच नै तीव्र मतभेद छ। नेपाल सरकार र अमेरिका बीच 14 सेप्टेम्बर 2017 अर्थात् 2047 साल भदौ 29 गते एमसीसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भएको थियो। देउबा नेतृत्वको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतामा हस्ताक्षर गरेका थिए। विद्युत प्रसारण लाइन निर्माण र सडक पूर्वाधारमा एमसीसी
सहयोग आउने सम्झौता भए पनि अझै कार्यान्वयन हुन सकेको छैन। एमसीसी अन्तर्गतका आयोजनामा अमेरिकी सरकारले 500 मिलियन अमेरिकी डलर करिब 60 अर्ब रुपियाँ र नेपाल सरकारले 130 मिलियन अमेरिकी डलर लगानी गर्ने सम्झौतामा उल्लेख छ। परियोजना अन्तर्गत काठमाडौँको लप्सी फेदीदेखि नुवाकोटको रातो माटो हुँदै 400 केभीको एउटा प्रसारण लाइन तनहुँको दमौली र त्यसबाट रूपन्देहीको बुटवलसम्म पुग्नेछ। सोही प्रसारण लाइनलाई भारतको गोरखपुरसम्म पुर्याउने तथा लक्ष्य आयोजना छ। त्यस्तै अर्को प्रसारण लाइन नुवाकोटको रातमाटेबाट मकवानपुरको हेटौँडा हुँदै ढल्के बर दुहबी प्रसारण लाइनसँग जोडिने सम्झौतामा उल्लेख छ। साथै एमसीसी सम्झौता अनुसार प्रसारण लाइनसँगै विभिन्न 5 सडक खण्डमा उच्च स्तरको मर्मत सम्भारको काम हुनेछ। 5 वर्षमा सम्पन्न भइसक्नु पर्ने परियोजना 5 वर्ष बित्दै लाग्दा पनि अलपत्र अवस्थामा छ। एमसीसी परियोजना संसदबाट अनुमोदन भएपछि मात्रै कार्यान्वयनमा जानेछ। गिरीका अनुसार दुर्घटनामा परि बेहुला 25 वर्षीय दानबहादुर खड्का बेहुली, 19 वर्षीय सीमा जीसी र 21 वर्षीय हरिहुडा मगर, 27 वर्षीय नरेश खड्का र 25 वर्षीय सावित्रा जीसी घाइते भएका छन्। थप जानकारीको लागि हामीसँग जोडिनुहोला। सुनचरी दुर्घटनामा बस र ट्रकका चालक सहित 3 जनाको मृत्यु, 27 जना घाइते भएका छन्। सुनचरीको कोशी गाउँपालिका 1 मा बस र ट्रक एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बस र ट्रकका चालक छन् भने 1 जना बसमा सवार यात्रु रहेका छन्। दुर्घटनामा 27 जना भन्दा बढी घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी गाउँपालिकाको लोकहिमा रहेको खुनियामा ट्रक र बस एक आपसमा ठक्कर खाएपछि दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी सञ्जय सिंह थापाले रातो पार्टीलाई बताएका छन्। एसपी थापाका अनुसार पूर्वको काँकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको ना 8 ख 8493 नम्बरको बस र पश्चिमबाट पूर्व आउँदै गरेको ना 5 ख